सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल। दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ वेब नेपाल युट्युब च्यानल र तपाईँहरू समक्ष यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले यति बेला सुन सम्बन्धीका नियमहरू हेरफेर गरेको छ र भर्खरै सर्वोच्च अदालतले पनि आदेश जारी गरेको छ। त्यही अनुरूप सुनको भन्सारमा नयाँ नियम लागू भएको छ। अब विदेशबाट आउँदा कति सुन ल्याउन पाइन्छ अनि कसरी ल्याउन पाइन्छ, बिना भन्सार कति सुन ल्याउन पाइन्छ र भन्सार तिरेर कति सुन लिएर तपाईँहरू विदेशबाट आउन सक्नुहुन्छ, यही विषयको स्पष्ट जानकारी लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र विदेशबाट तपाईँ आउँदै हुनुहुन्छ वा तपाईँका साथीभाइहरू आउँदै हुनुहुन्छ भने पनि यो सामग्रीलाई सेयर गरेर सबैमाझ पुर्याइदिनुहोला। सर्वोच्च अदालतको आदेशपछि सरकारले विदेशबाट फर्किँदा सुन ल्याउन पाउने व्यवस्थामा यति बेला संशोधन गरेको छ। जिटी गुन्टा आदेशमा संशोधन गर्दै सरकारले अब 100 ग्रामसम्म सुनका गहना भन्सार तिरेर ल्याउन दिने व्यवस्था गरेको छ भने 50 ग्रामसम्मका सुनका गहनाहरू ल्याउँदाखेरि भन्सार तिर्नु पर्दैन भने त्यसभन्दा माथि 100 ग्रामसम्म ल्याएर भन्सार तिर्नुपर्ने त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख गजेन्द्र कुमार ठाकुरले जानकारी दिएका छन्। यसअघि 50 ग्रामभन्दा बढी सुनको गहना लिएर आउँदा सिधै जफत गर्ने गरिएको थियो। यसो गर्दा धेरै यात्रुहरू पीडित भएका थिए। त्यो मुद्दा सर्वोच्चमा समेत पुगेको थियो। सर्वोच्चले 10 ग्रामसम्म सुनको गहना भन्सार तिरेर ल्याउन पाउने गरी व्यवस्था गर्न भनेपछि सरकारले नियम संशोधन गरेको हो। हाल विदेशमा काम गरेर फर्किने नेपाली कामदारले 100 ग्रामसम्म काँचो सुन ल्याउन पाउँछन्। त्यसका लागि चाहिँ कर तिर्नुपर्छ। 50 ग्रामसम्म सुन ल्याउँदा 1 ग्रामको 520 रुपियाँका हिसाबले कर तिर्नुपर्ने हुन्छ। यस अनुसार 10 ग्रामको 5200 र 50 ग्रामको 26,000 भन्सार लाग्छ। 50 ग्रामभन्दा बढी सुन ल्याएमा भने बढी ल्याएको सुनमा प्रति ग्राम 620 रुपियाँ कर लाग्नेछ। यस अनुसार 50 ग्रामबाट बढेर 10 ग्राम बढी सुन ल्याएमा थप 6200 र 50 ग्राम ल्याएमा थप 31,000 रुपियाँ भन्सार तिर्नुपर्ने हुन्छ। 100 ग्राम सुन ल्याउने हो भने पहिलो 50 ग्राममा 26,000 रुपियाँ र पछिल्लो 50 ग्राममा 31,000 भन्सार तिर्नुपर्ने हुन्छ। 100 ग्रामभन्दा बढी सुन ल्याएमा जफत हुन्छ। ठुलो परिमाणमा सुनको गहना ल्याएर आउँदा पनि जफत हुन सक्ने बताइएको छ। सर्वोच्च अदालतको आदेशपछि सरकारले विदेशबाट फर्किँदा यसरी सुन ल्याउन पाउने व्यवस्थामा संशोधन गरेको हो। जिटी गुन्टा आदेशमा संशोधन गर्दै सरकारले 100 ग्रामसम्म सुनका गहना भन्सार तिरेर ल्याउन पाउने यसरी नयाँ नियम व्यवस्था गरेको हो भने 50 ग्रामसम्म सुनका गहना ल्याउँदा भन्सार तिर्नु पर्दैन। त्यसभन्दा माथि 100 ग्रामसम्म तपाईँले सुन लिएर आउनुहुन्छ भने चाहिँ भन्सार तिर्नुपर्ने त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख गजेन्द्र कुमार ठाकुरले जानकारी दिएका छन्। दर्शकवृन्द, यति बेला तपाईँहरू समक्ष हामीले सर्वोच्च अदालतको आदेशपछि संशोधन भएको नयाँ सुन ल्याउन पाउने नियम सम्बन्धीको संशोधन यति बेला प्रस्तुत गर्यौँ र योभन्दा बाहेकका अन्य कुराहरू भने यथावत रहेका छन्। त्यस सम्बन्धीको भिडियो हामीले यस अघि नै प्रसारण गरिसकेका छौँ र यति बेला पनि तपाईँहरूलाई उक्त कुरा एकचोटि हामी प्रसारण गर्न चाहन्छौँ। कृपया यो भिडियोलाई तपाईँहरूले अन्त्यसम्म हेर्नुहोला। अब विदेशबाट फर्किएर आउँदा सुन लगायत अन्य सम्पूर्ण सामानहरू तपाईँले के कति लिएर आउन सक्नुहुन्छ, यो भिडियोमा हामीले स्पष्ट जानकारी दिएका छौँ। भन्सार विभागले जारी गरेको सूचना यस प्रकार छ। विदेशबाट हवाई मार्ग भई नेपाल आउने यात्रुले आफ्ना साथमा प्रचलित निजी
झिटी गुण्टा भारी सम्बन्धी सूचना अनुसार ल्याउन पाउने भन्दा फरक वा बढी परिमाणमा ल्याएका माल वस्तु त्रिभुवन विमानस्थल भन्सार कार्यालयले कब्जा जफत गरेको सन्दर्भमा विभिन्न सामाजिक सञ्जालमा प्रकाशित प्रतिक्रियाहरूप्रति यस विभागको ध्यान आकर्षण भएको छ। यसरी विदेशबाट हवाई मार्ग भई नेपाल आउने स्वदेशी तथा विदेशी यात्रुले आफ्नो साथमा के कस्ता माल वस्तु कति परिमाणमा ल्याउन पाउने भन्ने स्पष्ट प्रावधान उक्त निजी झिटी गुण्टा भारी सम्बन्धी सूचनामा रहेको र सो सूचनाको प्रतिकूल हुने गरी कुनै माल वस्तु ल्याएमा त्यस्तो माल वस्तु जफत हुने प्रावधान समेत सोही सूचनाको दफा नम्बर 7 रहेको बेहोरा अनुरोध गरिन्छ। उक्त सूचना यस विभागको वेबसाइट www.custom.gov.np पनि हेर्न सकिनेछ। दर्शकहरू, अब लागौँ तपाईँहरूले विदेशबाट आउँदाखेरि कुन कुन सामानहरू ल्याउन पाउनुहुन्छ र कुन कुन सामान तपाईँहरूले लिएर आएका सामानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार लाग्दैन। यसका लागि दुईवटा क्रममा भन्सार विभागले सूचना प्रकाशित गरेको छ, नेपाली यात्रुहरूका लागि र विदेशी यात्रुहरूका लागि। सबैभन्दा पहिला चर्चा गर्दैछौँ हामी नेपाली यात्रुहरूका लागि। विदेशबाट फर्केका नेपाली यात्रुका सम्बन्धमा नेपालमा स्थायी बसोबास गर्ने नेपाली नागरिक विदेशमा गई नेपाल फर्कदा व्यक्तिगत प्रयोगका देहायमा उल्लेखित सबै वा कुनै माल सामान ल्याउँदा भन्सार महसुल पूर्ण छुट हुनेछ। यसमा रहेका छन् लुगा फाटा, बर बिछ्याउना, घर गृहस्थीका पुराना सामान, औषधि उपचार गराई फर्केका बिरामीले ल्याएका औषधिहरू, शारीरिक रूपमा अशक्त यात्रुले सहाराको रूपमा प्रयोग गरेका सरसामानहरू, सुनका गहना 50 ग्रामसम्म, चाँदीका गहना 500 ग्रामसम्म र 1,00,000 रुपियाँ मूल्यसम्मको जहारत जडित सुनका वा चाँदीका साथमा ल्याइएको गहना गुडिया। यसै गरी ट्याब्लेट वा ल्यापटप वा कम्प्युटर, घडी, क्यामेरा, भिडियो क्यामेरा, सेलुलर मोबाइल फोन र पेन ड्राइभ 1,000 थान। हामीले अघिल्लो भिडियोमा दर्शकहरू समक्ष 1,000 थान भन्ने कुरा समावेश गर्दा धेरै साथीहरूको प्रतिक्रिया आएको थियो, 1,000 थान भनेको के हो भनेर। यो भिडियोमा त्यो पनि तपाईँहरू समक्ष हामी यति बेला स्पष्ट पार्न चाहन्छौँ। दर्शकहरू, 1,000 थान भनेको 1,000 प्रति वा एउटा एउटा सामान भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यसै गरी बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल 1,000 थान, पेसागत यात्रुले प्रयोग गरी ल्याएको सामान्य प्रकारका सामानहरू 1,000 थान, जस्तै डाक्टरका लागि ब्लड प्रेसर नाप्ने सामान्य यन्त्र स्टेथोस्कोप, खेलाडीको खेलकुद सम्बन्धी सामान जस्तै फुटबल, भलिबल, ब्याडमिन्टन सेट, गवैयाको सामान्य बाजा जस्तै गिटार, हार्मोनियम, तबला जस्ता सामानहरू। यसै गरी 7 किलोग्रामसम्म खाद्य परिकार पनि ल्याउन पाइन्छ र मदिरा 1 लिटरको 1 बोतल पनि तपाईँहरूले लिएर आउनुभयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यसको भन्सार तिर्नु पर्दैन। यसै गरी यात्रुले उल्लेखित सामान बाहेक सो उपदभामा उल्लेखित अन्य सामान बढी सङ्ख्या वा परिमाणमा ल्याएमा त्यस्ता यात्रुको अवस्था, परिवार सङ्ख्या, बसेको मुलुक र समयावधि समेतलाई ध्यानमा राखी भन्सार कार्यालयका प्रमुखले औचित्य हेरी छाडिदिन पनि सक्नेछन्। नेपालमा स्थायी बसोबास गर्ने नेपाली नागरिक विदेशमा गई नेपाल फर्कँदा व्यक्तिगत प्रयोजनका देहायमा उल्लेखित सबै वा कुनै माल सामान प्रचलित आर्थिक ऐन बमोजिम समदरमा लाग्ने महसुल तिरी ल्याउन पाउनेछन्। यस्ता माल सामान आफू आउनु अघि वा पछि चलान गरेको भएमा आफू नेपाल प्रवेश गरेको मितिले 3 महिनाभित्र भन्सार गोदाममा दाखिल भइसकेको हुनुपर्नेछ। दर्शकहरू, यसै गरी टेलिभिजन, म्युजिक सिस्टम, रेफ्रिजरेटर, वासिङ मेसिन, पङ्खा, रेडियो 1,000 सेट लिएर आउनु पाइनेछ। शरीरमा लगाउने लुगाफाटा, जुत्ता, कस्मेटिक्स आदिमा पनि 15 थान। यी सामानहरू चाहिँ तपाईँहरूले भन्सार महसुल तिरेर लिएर आउन सक्ने सामानहरू यति बेला तपाईँहरूलाई हामी भनिरहेका छौँ। दर्शकहरू, टेलिभिजन, म्युजिक सिस्टम, रेफ्रिजरेटर, वासिङ मेसिन, पङ्खा, रेडियो 1,000 सेट, शरीरमा लगाउने लुगाफाटा, जुत्ता, कस्मेटिक्स आदि बढीमा 15 थान, घरायसी प्रयोजनका सामान्य किसिमका उपकरण, मिक्सर, जुसर, सेलाइ मेसिन, ग्यास टेबल, इस्त्री, राइस कुकर जस्ता 2-2 थान, 10 किलोग्रामसम्म खाद्य परिकार, व्यावसायिक पेसामा लागेका डाक्टर, इन्जिनियर जस्ता यात्रुको दक्षता वृद्धिका लागि आवश्यक पर्ने सामान 2-2 थान, खण्ड कदेखि खण्ड ङसम्मका सामान बाहेक नितान्त घर व्यवहारमा आवश्यक पर्ने सामान बढीमा 2-2 थान।
तर यात्रुले ल्याउन पाउने आफ्नो निजी व्यवहारका यस उपदफामा उल्लेखित सामानहरू कुनै यात्रुले माथि लेखिएभन्दा बढी सङ्ख्या वा परिणाममा ल्याएमा त्यस्ता यात्रुको अवस्था, परिवार सङ्ख्या, बसेको मुलुक र समयावधि समेतलाई ध्यानमा राखी भन्सार कार्यालयका प्रमुखले औचित्य हेरी लाग्ने समदरको महसुलले जाँच पास गर्ने स्वीकृति दिन सक्नेछन्। यसै गरी चार उपदफा तिनमा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशमा छ महिनाभन्दा बढी अवधि बिताए फर्केका यात्रुले आफू पुगेको ठाउँबाट सो उपदफा तिन बमोजिमका सामान आफू साथ ल्याएमा वा आफू आउनुभन्दा अघि पछि पठाएमा निम्न बमोजिमको मूल्यसम्ममा लाग्ने भन्सुर महसुल पूर्ण रूपमा छुट दिइनेछ र त्यस्तो माल सामानको प्रज्ञापन पत्र नभराई छुट्टै अभिलेख राखी जाँच पास गर्न सकिनेछ। छुट सीमाभन्दा बढी भएको सामानको मूल्य बढी भएमा प्रचलित आर्थिक ऐन बमोजिम समुदर भन्सार महसुल लाग्नेछ।